Hello and namaste everyone. Welcome to my mini vlog and welcome to my YouTube channel. तपाईहरुलाई मेरो भिडियो मन पर्छ भने प्लिज यो भिडियो लास्टसम्म हेर्दिनुस् अनि कमेन्ट पनि गर्दिनु होला हैन। आज चाहिँ म बाइकको भ्लग लिएर आएको छु। बाइकको भ्लग भन्नाले बाइक नै मैले कुदाको भ्लग चाहिँ छैन यसमा, तर चाहिँ मैले बाइक सिक्दै छु, त्यही भएर त्यसको लागि चाहिँ प्रिपेयर हुँदै छु। तपाईहरुलाई पनि बाइक सिक्ने इन्ट्रेस्ट हुनेहरुले चाहिँ मेरो भिडियो हेर्नु होला है। म चाहिँ आज बिहानै उठेर बाइक सिक्नको लागि रेडी भएर आएको हैन। बिहान भर्खर उठेर आएको भएर चाहिँ एकदमै निन्द्रा लागिरहेछ अनि त्यही भएर कफी खाँदै अनि आँखा अलिकति तन्काउँदै हातखुट्टा तन्काउँदै अब म रेडी हुँदै छु। यो तातो कफी खायो भनेदेखि चाहिँ हल्का आँखा खुल्छ कि भनेर हो के। बिदाको बेलामा क्या निन्द्रा लाग्छ नि त, अनि फेरि अहिले कति जाडो छ है, त्यही भएर चाहिँ अब यसो रेडी हुँदैछु है। हेलमेट लगायो भने मैले के गतिले हेलमेट लाग्यो, फेरि भिडियो बनाउने चक्करमा हेलमेट नै उल्टो लगाइदिन्छु कि फेरि अहिले मिलाएर म हेलमेट रेडी गरेर हैन। क्लासमा चाहिँ बिहानै भए भएर कोही पनि छैन, म एक्लै छु क्या यहाँ रुममा चाहिँ, त्यही भएर यसो भिडियो बनाइदिउँ न त भनेर चाहिँ। यो हेलमेट चाहिँ अलिकति सानो भएछ मलाई हैन, मलाई त ठिक्क जस्तो फिल हुन्छ, तर मैले भिडियो गर्दा फिल भयो क्या मलाई यो मेरो गालाहरू फेस एकदम ठुलो भएर हेलमेटले कस्तो सबै गालाको मासु सोरेर सुड्डी बनाइदिँदो रहेछ कि मलाई त। हुन त अलरेडी सुड्डी नै हो है, तै पनि अब तपाईहरुलाई पनि बाइक सिक्न रहर हुनेहरूले चाहिँ टक्क लाएर सिक्न सक्नुहुन्छ है। आफ्नो प्यासन आफ्नो ड्रिम्सलाई चाहिँ आफैले पुरा गर्ने हो। मलाई चाहिँ हैन बाइक सिक्न चाहिँ एकदमै बच्चैबाट मेरो ड्रिम्स हो क्या। अब बाइक सिक्न चाहिँ एकदमै मन लाग्थ्यो हैन, तर अब समय परिस्थितिले गर्दा त्यस्तै भयो, सकिएन, कुनै टाइम के भन्ने भयो हैन। अहिले आएर चाहिँ यो उमेरमा आएर चाहिँ हैन, अब आफ्नो प्यासनलाई चाहिँ पुरा आफैले गर्नुपर्छ हैन, कोही पनि तपाईको साथमा हुँदैन, आफैले गर्ने हो भनेर म कम्मर कसेर लागेको छु के। तपाईहरुलाई पनि इच्छा हुनुहुन्छ भनेदेखि चाहिँ आफ्नो इच्छालाई चाहिँ कहिल्यै मार्नुहुन्न हैन। हामीले बेलैमा आफ्नो इच्छालाई चाहिँ फुलफिल गर्न सिक्नुपर्छ। हस् त, थ्यांक यू एभ्रीवन, बाइ बाइ।